नमस्कार, माई टिभीबाट विभिन्न समसामूहिक विषयमा प्रसारण भइरहेको स्पेशल रिपोर्टमा स्वागत गर्दछु म निलम चौधरी। लाभग्राही समुदायको सहभागितामा श्रममूलक काम गर्न बनेको उपभोक्ता समितिहरू पछिल्ला वर्षहरूमा अनियमित काम गर्न सङ्गठित स्वार्थ समूहका रूपमा देखा परेका छन्। मित्यव्यक्ता गुणस्तरीयता वा दिङ्गोपन अभिवृद्धिको उद्देश्यबाट निर्माणजन्य काम गर्न कानुनले दिएको सुविधाका आधारमा बनेका उपभोक्ता समिति विकृतिको भण्डार बन्न थालेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षकको कार्यालय, राष्ट्रिय सतर्कता केन्द्र सहित भ्रष्टाचार मामिला हेर्न निकायहरूले सार्वजनिक गरेका आँकडाहरूको आधारमा विश्लेषण हेर्दा वर्षमा 15 अरब भन्दा बढी रकम उपभोक्ता समितिहरूले नियम मिचेर खर्च गरिरहेको देखिन्छ। संघीय तथा प्रदेश सरकारका मन्त्री, स्थानीय तहका जनप्रतिनिधि, संसदहरू, सरकारी निकायका कर्मचारी र राजनीतिक दलका नेता कार्यकर्ताले उपभोक्ता समितिलाई अङ्कुत आर्जन गर्न सहज माध्यम बनाएका छन्। सार्वजनिक खरिद मामिलाका विज्ञ डाक्टर राजेन्द्र प्रसाद अधिकारी उपभोक्ता समितिहरूमा राजनीतिक दलका ठाडाबडाहरूको हालिमुहाली रहेको बताउँछ। राजनीतिक र प्रशासनिक नेतृत्वसँग साँठगाँठ गरेर उपभोक्ता समितिलाई अनियमित उपार्जनको स्रोत बनाउने क्रम पछिल्ला वर्षहरूमा छानिएको उनको भनाइ छ। खर्च गरेको सरकारी सम्पत्तिको लेखा परीक्षण गराउनु नपर्ने, काम सकिएपछि विघटन हुने, हुँदा कसैप्रति जवाबदेही हुनु नपर्ने, उपभोक्ता समिति मार्फत विकासको नाममा मुलुकको ठुलो धनराशि दुरुपयोग भइरहेको छ। सार्वजनिक खरिद ऐनले रोजगारी सृजनाको उद्देश्य राखेर श्रममूलक काम उपभोक्ता आफैले नै गरून् भनेर उपभोक्ता समिति बनाउने व्यवस्था गरेको हो। ठुलो मेसिन उपकरण प्रयोग नगर्ने, काम गर्ने भनेर राखिएको व्यवस्था हो यो उनी भन्छ। तर कुलो सफा गर्नु भनेर गरिएको व्यवस्थामा टेकेर ठुला ठुला भवन बनाइदिनेदेखि मेसिन प्रयोग गरेर हुने अनेक काम भइरहेका छन्। ठुला आयोजनामा उपभोक्ता समिति परिचालन नगर्ने कानुनी व्यवस्था छ। सार्वजनिक खरिद ऐनको दफा 45 अनुसार मितव्यय गुणस्तरीयता वा दिङ्गोपन अभिवृद्धि हुने भएमा परियोजनाको मुख्य उद्देश्य नै रोजगारी सृजना गर्ने र लाभग्राही समुदायले सहभागी गराउने भएमा उपभोक्ता समिति वा लाभग्राही समुदायले तोकिए बमोजिमको कार्यविधि पुरा गरी त्यस्तो कार्य गराउन वा सेवा लिन सकिन्छ। सामान्य प्रकृतिको मर्मत, सम्भर, सानातिना नियमित कार्य वा सरसफाइ जस्ता कार्य अमन्तबाट काम गर्न वा उपभोक्ता समितिबाट काम गराउन सक्ने व्यवस्था ऐनले गरेको छ। यही कानुनी आधारमा वर्षमा अर्बौं रकम उपभोक्ता समिति मार्फत खर्च गरिन्छ। तर सार्वजनिक खरिद नियमावली मार्फत उपभोक्ता समितिको कामलाई व्यवस्थित र मर्यादित बनाउन गरेको व्यवस्थालाई कुल्चिएर राज्य स्रोतको चरम दोहन भइरहेको छ। सार्वजनिक खरिदका विज्ञ सुरेश प्रधान खरिद ऐनले सकेसम्म उपभोक्ता समिति मार्फत काम नगराउने व्यवस्था गरेको बताउँछ। प्रतिस्पर्धा नै खरिद ऐनको मूल उद्देश्य हो। त्यसैले अति आवश्यक अवस्थामा बाहेक सोझै खरिदमा जाने कानुनी सुविधा छैन उनी भन्छ। 2063 सालमा श्रममूलक कामका लागि मात्र उपभोक्ता समितिले बढीमा 35 लाखको रकम काम गर्न सक्ने गरी खरिद ऐनमा भएको व्यवस्था बढाउँदै अहिले 1 करोड रुपैयाँसम्म पुर्याएको छ। यो गलत काम राजनीतिक स्वार्थका कारण नै भएको हो। उनका अनुसार उपभोक्ता आफै संलग्न भएर गर्नुपर्ने काममा अहिले उपभोक्ता समितिले ठेकेदार परिचालन गरिरहेका छन्। कतिपय स्थानीय तह प्रदेशले उपभोक्ता समितिलाई दिएको काममा ठेकेदारहरू लगाएको छ। उपभोक्ता समितिहरूले ठेकेदारले दिएको बिल भुक्तानीका लागि सार्वजनिक निकायमा पेश गर्दैछन्। प्रधान भन्छ, अहिले उपभोक्ता समिति नै छप्प ठेकेदारका रूपमा देखा परेका छन् भने नियम विपरीत उपभोक्ताले गर्नुपर्ने काममा सहायक ठेकेदारहरू परिचालित छन्। उपभोक्ता समितिहरूले एकपटक काम गरेको योजनामा
पटक पटक रकम लैजाने कानुनले निषेध गरेको प्रधान बताउँछ। उपभोक्ता समिति सोझै आफ्नो मान्छेलाई काम दिने माध्यम बनेकाले यसलाई नियन्त्रण गर्न ढिलाइ भइसकेको उनको भनाइ छ। विज्ञहरूका अनुसार उपभोक्ता समितिहरूमा देखाएका विकृति अनेकौं प्रकारका छन्। कानुनले निषेध गरेका प्रक्रियाबाट उपभोक्ता समिति बनाउनेदेखि विधि छाडेर खर्च गर्नसम्मका प्रवृत्तिले उपभोक्ता समितिको मोडालिटीमाथि नै प्रश्न चिन्ह खडा गरेको छ। अहिले उपभोक्ता समितिको चुनावमै 15 देखि 16 लाख खर्च गरिएको भने सुनिन्छ। खरिद विज्ञ अधिकारी भन्छ उपभोक्ता समिति राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरूका लागि कसरी आम्दानीको स्रोत बनेको छ भने यसबाटै थाहा हुन्छ। आर्थिक वर्ष 2076-77 मा मात्र उपभोक्ता समितिका नाममा सरकारी राज्य स्रोत दोहन भयो भनेर खोताल्न प्रयास गरेको छ। पछिल्ला वर्षमा उपभोक्ता समिति बनेको कानुनी सुविधामा टेकेर फर्जी उपभोक्ता समितिहरू बनिरहेका छन्। 2076 सालमा 70 को अग्निसायर कृष्ण सावर गाउँपालिका 2 र 3 मा सडक ग्रेभल गर्न फर्जी उपभोक्ता समिति बन्यो। राजगढ गाउँपालिका स्थित मुतनी नदी सिंचाइ योजना उपभोक्ता समितिका पदाधिकारीहरूको नागरिकताको फोटोकपी दुरुपयोग गरेर 25 लाख रुपैयाँ हिनामिना भएको थियो। उपभोक्ता संस्थाले कम्तीमा कुल लागतको 30% र नेपाल सरकारले 70% लगानी गर्ने व्यवस्था छ। संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना मकवानपुरले सह लगानीका 5 आयोजनामा आफूले 87.5% र उपभोक्ता संस्थाले 12.5% बेहोर्नु जुन नियम विपरीत थियो। उपभोक्ता समितिहरूले नियम बमोजिम तिर्नुपर्ने कर समेत छुट पाइरहेका छन्। आयकर ऐन 2058 अनुसार उपभोक्ता समितिलाई 50 लाख रुपैयाँ भन्दा बढी भुक्तानी गर्दा 1.5% का दरले आयकर कटी गर्नुपर्ने हुन्छ। तर संघीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना कास्कीले 35 उपभोक्ता समितिलाई 21 करोड 8,66,000 रुपैयाँ भुक्तानी गर्दा 31,63,000 रुपैयाँ अग्रिममा आयकर नै कटा गरेन। अग्रिम खानेपानी तथा सरसफाई कोष विकास समितिले उपभोक्ता समितिबाट काम गराएर 25 करोड 11 लाख खर्च लियो। ती उपभोक्ता समितिहरूले स्थानीय लेखा नम्बर फेर नै लिएका छैन। भुक्तानी गर्दा प्राविधिक मूल्याङ्कन बिल भपाई र खर्च प्रमाणित गर्न अन्य कागजात र खर्च अनुमोदन गरेको प्रमाण पनि राखिएन। उपभोक्ता समितिहरू वर्षातमा बजेट सक्ने माध्यम बनिरहेका छन्। बजेट खर्च गर्न नसक्ने भएपछि आसारे विकास गर्न उपभोक्ता समिति बनाएर पैसा बाँड्ने प्रवृत्ति मौलाएको छ। उपत्यका विकास प्राविधिकरण अन्तर्गतको जिल्ला आयुक्तको कार्यालय भक्तपुरले 24/2077 मा 65 वटा उपभोक्ता समिति मार्फत 3 लाखदेखि 65 लाखसम्मका काम गर्न प्रस्ताव गर्यो। प्राविधिकरणका तत्कालीन विकास आयुक्त भाइ काजी तिवारीले त्यसै दिन स्वीकृति दिए। योजना स्वीकृति भएको 7 दिनभित्रै थप निकास बापत भक्तपुरमा गएको 20 करोड खर्च भयो। वर्षाको मौसममा 7 दिनभित्रै त्यति ठुलो रकम कसरी खर्च गर्ने सम्भव भयो भन्ने बारे प्राधिकरणका अधिकारीहरू बोल्न मिल्दैन। यही शैलीबाट आर्थिक वर्ष 2076-77 को प्राविधिकरण अन्तर्गत जिल्ला आयुक्तको कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरले 163 उपभोक्ता समिति तथा लाभग्राही संस्था मार्फत 93 करोड 50,61,000 रुपैयाँ भुक्तानी गरेका छन्। प्राविधिकरणले सडक निर्माण, पर्खाल निर्माण, सडक स्तरोन्नति, ढल निर्माण, प्रति जग संरक्षण जस्ता काम गराउँदा आयोजना उपभोक्ता र लक्षित समूह छनौटको आधार नै तयार गरेन। आवश्यकता भन्दा पनि प्रभाव र पहुँचको आधारमा आयोजना स्थल छनौट गरी कार्य गरेको महालेखको 58 वार्षिक प्रतिवेदनमा उल्लेख छ। पेसिकी कटा नगरी उपभोक्ता समितिलाई भुक्तानी गर्न प्रचलन पनि छ। जनकपुर उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 5 उपभोक्ता समितिलाई पेशकी कटा नगरे भुक्तानी गरेको 18,46,000 रुपैयाँ फिर्ता लिएको छैन। नियमअनुसार बढी भन्दा बढी श्रमदान जुट्ने योजनालाई मात्र उपभोक्ता समिति मार्फत
काम गराउनु पर्छ हो। उपभोक्ता समितिसँग जनसहभागिताको अंश खुल्याएर मात्रै सम्झौता गर्नुपर्ने हुन्छ। तर आर्थिक वर्ष 2076-77मा 215 स्थानीय तहले 9,61,60,000 रुपैयाँ उपभोक्ता अंश कटी नगरी भुक्तानी दिएका थिए। कलैया उपमहानगरपालिकाले 4% मात्रै श्रमदान हुने गरी सम्झौता गरेको छ। आर्थिक वर्ष 2075-76 सम्म 10% श्रमदान हुने गरी उपभोक्ता समितिसँग सम्झौता गरिरहेको उपमहानगरपालिकाले 2076 पुस 17 गते यस्तो सीमालाई 4% मा छाडेको थियो। उपभोक्ताको योगदान घटाएकाले उपमहानगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 21 योजनाबाट मात्रै 15,08,000 रुपैयाँ थप व्यवहार बोक्नु पर्यो। यस्तो विकृति स्थानीय तहमा मात्र छैन, विभिन्न देश अन्तर्गतका कार्यालयहरूले समेत उपभोक्ता समितिसँगको सम्झौता अनुसार लागत सहभागिताको ठूलो रकम भुक्तानीमा कटा गरेन। बागमती प्रदेशका पर्यटन विकास योजनाले पूर्वाधार बनाउने जिम्मा दिएका 95 उपभोक्ता समितिले 1,15,71,000 रुपैयाँ बराबरको लागतमा सहभागिता जनाएन। लुम्बिनी प्रदेशका जलस्रोत तथा खानेपानी सम्बन्धी 2 कार्यालय अन्तर्गत सञ्चालित 55 योजनाले 27,62,000 रुपैयाँको उपभोक्ताको लागत सहभागिताको लाभ दिएन। यस्तै कर्णाली प्रदेशका कृषि सम्बन्धी 6 कार्यालयले विभिन्न उपभोक्ता समितिबाट 1,39,00,000 रुपैयाँको उपभोक्ताको लागत कट्टा नगरी भुक्तानी गर्यो। हवस् त अहिलेको लागि यति नै। अर्को स्पेशल रिपोर्टको साथमा पुनः उपस्थिति हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथमा म निलम चौधरी बिदा हुन्छु। हेर्दै गर्नुहोला संसार जगतको सहयात्री माया टेलिभिजन। नमस्कार।